रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। काठमाडौँ सहित केही जिल्लाको यातायातमा जोर बिजोर प्रणाली लागू, सार्वजनिक यातायातको प्रतिबन्ध कायमै, सरकारी कार्यालयहरू 2 शिफ्टमा चलाइने। मुलुकमा कोरोना संक्रमितको संख्या 4600 नाग्यो, संक्रमणबाट मुक्त भएर 861 जना घर फर्किए। लकडाउन खुकुलो भएसँगै काठमाडौँ उपत्यकामा चहल पहल बढ्यो, जनस्वास्थ्यको जोखिम थप बढेको भन्दै सावधानी अपनाउन विज्ञको सुझाव। अमेरिकामा कोरोना संक्रमितको संख्या 20 लाख नाग्यो, अमेरिका र ब्राजिल पछि रसियामा सबैभन्दा धेरै 50,000 संक्रमित। र नेपाल विश्व फुटबलको सर्वोच्च निकाय फिफाको वरियतामा 170औं स्थानमा, बेल्जियम शीर्ष स्थानमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म अनिल। समाचार अब विस्तारमा। सरकारले 80 दिनपछि लकडाउनको मोडालिटी परिवर्तन गरेको छ। लकडाउनको मोडालिटी परिवर्तन गर्दै उद्योग, पसल, व्यापार, व्यवसाय र उत्पादनदेखि बिक्रीसम्म खुला गर्ने निर्णय गरेको हो। गैराती मन्त्री परिषदले गरेको निर्णयलाई आज थप सम्बन्धित मन्त्रालयका मन्त्रीहरूसँग छलफल गरी अन्तिम रूप दिएको हो। परिवर्तित लकडाउनको ढाँचाबारे जानकारी दिँदै सरकारका प्रवक्ता एवं अर्थ सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवड़ाले स्वास्थ्य सम्बन्धी सबै सेवा, उत्पादनदेखि बिक्रीसम्मको सबै श्रृङ्खला, डिपार्टमेन्ट स्टोरहरू खुला गर्ने निर्णय गरिएको जानकारी दिनुभयो। स्वास्थ्यसँग सम्बन्धित सबै सेवा, जसमा निजी क्लिनिकहरू समेत पर्छन्, सबै प्रकारका कृषि र पशुपक्षी व्यवसाय, उत्पादनदेखि बिक्री वितरणसम्मको सबै श्रृङ्खला खुला गरिएको छ। उद्योग, व्यापार, व्यवसाय, पसल र डिपार्टमेन्ट स्टोरहरू खुला गरिएका छन्। शपिङ मलहरू खुला गरिएको छैन, डिपार्टमेन्ट स्टोरहरू खुला गरिएको छ। खाद्य वस्तुहरू समेतका चिजहरूको बिक्री वितरणलाई सहज गर्नको लागि हो। तत्काल शैक्षिक संस्थाहरू नखुल्ने भएका छन्। सिनेमा हल लगायतका सबै प्रकारका मनोरञ्जनात्मक स्थल, अनुमति बाहेकका हवाई उडान र बाह्य नाकाबाट हुने आवाजावत भनी बन्द रहने पनि डाक्टर खतिवड़ाले जानकारी दिनुभयो। तत्काल सार्वजनिक सवारी साधन पनि नखुल्ने भएका छन्। काठमाडौँ उपत्यकाभित्र र अन्य जिल्लाको हकमा सोही जिल्लाभित्र मात्र चल्ने गरी जोर बिजोर प्रणालीमा निजी सवारी साधन सञ्चालन गर्न दिने अर्थ मन्त्रालयको निजी सवारी साधन सञ्चालन गर्ने अर्थमन्त्री खतिवड़ाको भनाइ छ। सबै प्रकारका धार्मिक तथा सामाजिक स्थलहरू, यात्रुवाहक सार्वजनिक सवारी साधन, त्यसमा पर्यटक सवारी साधन समेत हो, त्यो अहिले खोलिएको छैन। र काठमाडौँ उपत्यकाको हकमा, काठमाडौँ उपत्यकाभित्र र अन्य जिल्लाको हकमा सोही सम्बन्धित जिल्लाभित्र मात्र जोर बिजोर प्रणालीमा सञ्चालन हुने निजी सवारी साधन बाहेकका अन्य निजी सवारी साधन, यी सबै चाहिँ हाल सञ्चालन नगर्नेमा परेकाहरू हुन्। साइकल र एकजना मात्र रहने गरी मोटरसाइकल भने चल्न दिइनेछ। त्यस्तै सरकारी तथा निजी कार्यालय र बैंक वित्तीय संस्थाका कार्यालय 2 शिफ्टमा सञ्चालन हुने पनि मन्त्री खतिवड़ाले जानकारी दिनुभयो। कार्यस्थलमै पनि भौतिक दूरी हामीले 2 मिटर भनिरहँदा कतिपय अवस्थामा कार्यालयहरूमा त्यो सम्भव नहुने हुनाले 2 शिफ्ट सञ्चालन गर्ने, बिहान 8 बजेदेखि 1 बजेसम्म र 1 बजेदेखि बेलुका 6 बजेसम्म 2 शिफ्ट कार्यालयहरू पूर्ण रूपमा सञ्चालित हुन्छन्। सरकारले चैत 11 गते लकडाउन सुरु गरेदेखि अत्यावश्यक सेवा बाहेक अन्य सरकारी कार्यालय बन्द थिए। मुलुकमा पछिल्लो 24 घण्टामा कोरोना संक्रमितको संख्या 250 पुगेको छ। नयाँ संक्रमित थपिएसँगै कुल संक्रमितको संख्या 4614 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। नयाँ संक्रमित 250 जना हुनुहुन्छ, त्यसमध्ये 230 जना पुरुष र 20 जना महिला हुनुहुन्छ र जम्मा संक्रमितहरूको संख्या 4614, त्यसमध्ये 4285 पुरुष र 329 जना महिला हुनुहुन्छ। कोरोना संक्रमणबाट मुक्त हुनेहरूको संख्या पनि पछिल्लो समय बढ्दो छ। पछिल्लो 24 घण्टामा 187 जना कोरोना भाइरसको संक्रमणबाट मुक्त भएको मन्त्रालयका प्रवक्ता डाक्टर गौतमले बताउनुभयो। मन्त्रालयको नियमित मिडिया ब्रिफिङका क्रममा प्रवक्ता गौतमले आजसम्ममा 861 जनाले कोरोना जितेको बताउनुभयो। आज डिस्चार्ज हुनुहुनेहरूको जम्मा संख्या 187 जना, त्यसमध्ये 8 महिला र 179 पुरुष हुनुहुन्छ। हालसम्म डिस्चार्ज हुनुहुनेहरूको संख्या 861, त्यसमध्ये 774 जना पुरुष र 87 जना महिला हुनुहुन्छ।
मन्त्रालयले क्वारेन्टिनमा अहिलेसम्म 1,62,013 जना रहेको पनि बताएको छ। यसैगरी आइसोलेसनमा रहनेको संख्या 3,738 जना छ। हालसम्म कोरोना भाइरसको संक्रमणबाट 15 जनाको मृत्यु भएको छ। अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। लकडाउनको 76 दिनपछि केही खुकुलो महसुस भएसँगै सर्वसाधारणले राहतको सास फेर्न पाएका छन्। बिस्तारै बजार पसल खुल्न थालेका छन्। सवारी साधन पनि सडकमा बाक्लिएका छन् त काठमाडौँ उपत्यकाको जनजीवन सामान्य उन्मुख भएको छ। व्यापार व्यवसायका लागि घर बाहिर जाने, कार्यालय जानेहरू पनि आफ्नै सवारी साधन प्रयोग गर्न पाउँदा खुसी भएका छन्। चैत 11 गतेदेखि सुरु लकडाउन केही खुकुलो भएको छ। लकडाउन खुकुलो भएसँगै काठमाडौँ उपत्यकाका बजार पसल खुल्न थालेका छन्। मानिसहरू निर्वाध सड़कमा हिँड्न थालेका छन्। सुनसान बनेको काठमाडौँ उपत्यकामा मानवीय चहल पहल शुरू भएको छ। मानिसहरू आफ्नो काममा लाग्न थालेका छन्। काठमाडौँ स्थित अमेजोन डिस्ट्रिब्युटर्स प्राइभेट लिमिटेडका मानव स्रोत संसाधन शाखा प्रमुख सरस्वती खनाल लकडाउन खुलेसँगै व्यापार बढ्नेमा आशावादी हुनुहुन्छ। अब जो पब्लिक सेक्टरमा आउँछ त्यसलाई त अलिक गाह्रो पनि हुन्छ नि त। सो उनीहरू आफ्नो जब पनि रिस्कमा परेको जस्तो पनि अलिक प्रब्लम भइरहेको छ होइन। प्लस कम्पनीमा यस्तो स्ट्रेस भएन लकडाउनको कारणले। अब लकडाउन खुलेपछि कम्पनीमा पनि स्ट्रेस हुन्छ। सरकारले विभिन्न 3 चरणमा लकडाउन खुकुलो गर्दै जाने गरी बिहिबारबाट विभिन्न सेवा सञ्चालनको अनुमति दिएको हो। लकडाउनका कारण सर्वसाधारणको जनजीवन नै समस्यामा पर्न थालेपछि सरकारलाई चौतर्फी दबाव बढेको थियो। पहिलो चरणमा 21 दिनमा 21 सेवा खुलेछन्, जसमा अत्यावश्यक सेवा सहित निजी सवारी, ट्याक्सी, पसल, व्यवसाय समेत छन्। तर जोर बिजोर प्रणालीमा सवारी निश्चित नाकाभित्र मात्र सञ्चालन गर्न अनुमति हुने बताइएको छ। लामो दूरीको यात्रामा रोक लगाइएको छ। लकडाउनको 21 दिन अनुगमन गरी अर्को 30 दिनभित्र अन्य सेवा पनि सञ्चालनमा ल्याउने सरकारको तयारी छ। त्यसपछि तेस्रो चरणमा शैक्षिक संस्था, मनोरञ्जन र खेल स्थल बाहेक बाँकी सेवा सञ्चालनमा आउनेछन्। लकडाउनको परिवर्तित मोडालिटी बारे जानकारी दिँदै सरकारका प्रवक्ता तथा सूचना तथा संचार प्रविधि मन्त्री युवराज खतिवडा स्वास्थ्यसँग सम्बन्धित सबै सेवा जसमा निजी क्लिनिकहरू समेत पर्छन्, त्यसै गरी सबै प्रकारका कृषि र पशुपक्षी व्यवसाय उत्पादनदेखि बिक्री वितरणसम्मको सबै श्रृङ्खला खुला गरिएको छ। सरकारले शैक्षिक संघ संस्था भने तत्काल नखुलाउने संकेत गरेको छ। असार 1 गतेदेखि अनलाइन कक्षा सञ्चालनका लागि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले निर्देशिका जारी गरेको छ। सोही अनुरूप प्याप्सन, एनप्याप्सन आबद्ध विद्यालयले तयारी समेत गरेका छन्। तत्काल विद्यालय खुलाउने वातावरण नबन्दा निजी विद्यालयमा कार्यरत शिक्षक कर्मचारी पनि मारमा परेका छन्। विद्यालयले शुल्क नउठेको पनि पूरा महिनाको तलब नदिँदा शिक्षक कर्मचारी सोच्न बाध्य बनेका छन्। यसकारण पनि राज्यले निजी विद्यालयका विषयमा विचार गर्नुपर्ने बताउनुहुन्छ प्याप्सनका सह-अध्यक्ष डीके ढुङ्गाना। निजी विद्यालयहरू चैत्र महिनादेखि आर्थिक गतिविधि भन्दा बाहिर छन्। यहाँ सरकारको 1 रुपियाँ पनि डोनेसन अथवा अनुदान केही पनि छैन। सरकारी विद्यालयहरूमा त सरकारले चाहिँ तलब भत्ता दिने विषय नै भयो। निजी विद्यालयका शिक्षक कर्मचारीले पनि त खाना खानुपर्ने होला, आफ्नो जीवन चलाउनु पर्ने होला। यसका निम्ति निजी विद्यालयहरू अब कसरी अगाडि बढ्ने भन्ने विषयमा राज्यले एउटा चाहिने र सरकारले शिक्षा मन्त्रालयले एउटा निर्दिष्ट चाहिँ सम्बोधन गरिदियोस् भन्ने हामी चाहिँ चाहिरहेका छौँ। एकातिर लकडाउन खुकुलो भएको खुसियाली छ भने अर्कातिर जनस्वास्थ्यको जोखिम पनि बढ्दो छ। दिनानुदिन सयौंको संख्यामा कोरोना संक्रमण पुष्टि भइरहेको छ। अब लकडाउन खुकुलो भएसँगै सर्वसाधारणले आफै स्वास्थ्यको ख्याल गर्नुपर्ने विज्ञको सुझाव छ। टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका विशेषज्ञ डाक्टर शेरबहादुर पुन 3वटा कुरा नभुल्न सुझाउनुहुन्छ। हात साबुन पानीले धुने, मास्क लगाउनु र दूरी कायम गर्ने, यो 3वटा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। र यदि के गरी यो 3वटा कुरालाई हामीले मूल मन्त्र मानेर यदि हामी कतै बाहिर जान्छौँ र बाहिरबाट फर्केर आएपछि चाहिँ साबुन पानीले हात धुन्छौँ, यदि हामीले यसरी नै आगामी दिनहरूमा कति चनाखो भएर अवलम्बन गरे यी उपायहरू अवलम्बन गऱ्यो भने पक्कै पनि हामीले जुन एउटा संक्रमण संख्या बढ्दो क्रममा रहेको देखिन्छ त्यसबाट चाहिँ हामी छुटकारा पाउँछौँ भन्ने लाग्छ। लकडाउनका कारण हजारौंले रोजगारी गुमाएका छन्। दैनिक काम गरेर बिहान बेलुका हातमुख जोड्नेको चुलो निभेको छ। प्राइभेट कम्पनीमा काम गर्ने कर्मचारीले पूरा महिनाको तलब पाएका छैनन्। लकडाउन खुकुलो हुनु भनेको सबै कुरा सामान्य भने होइन। हामीले सावधानी नअपनाए लामो समयपछि महसुस भएको राहत आहत पनि बन्न सक्छ। त्यसैले हामीले अझ बढी सावधानी भने अपनाउन जरुरी छ। लकडाउनका बेला
घरभित्रै बसेर आफ्नो र अरूको स्वास्थ्यको ख्याल राख्न सजिलो थियो, तर अब निश्चित शारीरिक दूरी, मास्कको प्रयोग, भीड़भाड़ कम गर्ने, हात धुने जस्ता अन्य स्वास्थ्य सावधानी नअपनाइए स्थिति फेरि लकडाउन उन्मुख हुन बेर छैन। यतातिर सबैले ध्यान दिन आवश्यक छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी। कान्तिपुर सविस्ता। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। गैरकानूनी हैसियतमा कुवेत बसेर आम माफी पाएका 306 जना नेपाली महिलालाई आज स्वदेश ल्याइएको छ। जजिरा एयरलाइन्सको पहिलो उडानमा 157 जना र दोस्रो उडानको जहाज मार्फत 149 जनालाई स्वदेश ल्याइएको हो। उनीहरूलाई नेपाली सेनाले प्रदेशगत रूपमा छुट्याइएको होल्डिङ सेन्टरमा लगेको छ। त्यहाँबाट भने सम्बन्धित स्थानीय तहले व्यवस्था गरेको क्वारेन्टाइन सेन्टरमा लगिनेछ। उनीहरूलाई गत अप्रिल 26 तारिकदेखि कुवेतले अस्थायी क्याम्प र डिपोर्टेसन सेन्टरमा राखेको थियो। सबैजनाको विमानस्थलमै स्वास्थ्य परीक्षण गरिएको कुवेत अन्तर्राष्ट्रिय विमानस्थलमा कार्यरत दिपेन्द्र विक्रम खाँडले जानकारी दिनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीको नयाँ केन्द्रीय कार्य समिति जम्बो बन्ने भएको छ। राप्रपा र राप्रपा प्रजातान्त्रिक बीचको एकतापछि राप्रपाले केन्द्रीय कार्य समिति 327 जना हुने निर्णय गरेको हो। 337 जनाको केन्द्रीय कार्य समिति तथा 337 जनाको केन्द्रीय कार्य समिति तथा 82 जना रहने गरी छुट्टै कार्य सम्पादन समिति गठन गरेको पार्टीका अध्यक्ष पशुपति शमशेर राणा, प्रकाश चन्द्र लोहनी र कमल थापाद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। त्यस्तै 11 जनालाई कार्य सम्पादन समितिको आमन्त्रित सदस्यमा रहने गरी राख्ने निर्णय पनि भएको छ। त्यस्तै विश्वबन्धु थापाको अध्यक्षतामा उच्चस्तरीय सल्लाहकार समिति पनि बनेको छ। राप्रपाले 13 सदस्यीय सचिवालय कार्य व्यवस्था समिति गठन गरेको छ भने पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दलाई केन्द्रीय समिति र केन्द्रीय कार्य सम्पादन समितिमा पदेन सदस्य रहने गरी जिम्मेवारी तोकेको जनाएको छ। सुडान घोटाला काण्डमा 1 वर्षको कैद सजाय भुक्तान गरेर नेपाल प्रहरीका पूर्व आइजिपी रमेश चन्द्र ठकुरी आज रिहा भएका छन्। विशेष अदालतले 1 वर्षको जेल सजाय तोकेको भए पनि दिल्ली बजार स्थित सदर खोर कारागार प्रशासनले 20 दिनको कैद छुट दिएपछि उनी आज रिहा भएका हुन्। ठकुरी गत असोज 19 गते जेल चलान भएका थिए। ठकुरी सहित पूर्व प्रहरी प्रमुख ओम विक्रम राणा, हेमबहादुर गुरुङ सहित ठेकेदार शम्भु भारती गरी 36 जना सुडान घोटाला प्रकरणमा दोषी ठहर भएका थिए। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले नेपालको कूटनीतिक सम्बन्धहरू छिमेकी मुलुकसँग समदूरीको नै रहने बताउनु भएको छ। प्रतिनिधि सभाको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिले बोलाएको छलफलमा मन्त्री अर्यालले सबै छिमेकीसँग समान सम्बन्ध रहने र कसैलाई काखा र कसैलाई पाखाको व्यवहार नगरिने बताउनु भयो। नेपाल भनेर हामीले चिनेको बुझेको भूभाग अद्यावधिक नक्सामा नछुटेको भन्दै उहाँले पहिले नक्सामा समावेश गरिएको तर भोग चलनमा समस्या भएको केही ठाउँहरू रहेको पनि बताउनु भयो। कोरोना भाइरस महामारीका कारण रोजगारी गुमेर दैनिक गुजारा गर्न धौधौ पर्ने परिवारका लागि प्युठानमा प्रधानमन्त्री रोजगार कार्यक्रमले राहत थपेको छ। काम नपाएर दैनिकी कष्टकर बन्दै गएको समयमा विपन्न परिवारका लागि प्रधानमन्त्री रोजगार कार्यक्रमले काम दिएपछि लामो समयदेखि चुलो बाल्न समस्यामा परेका परिवारको घरमा चुलो बल्न थालेको छ। एक रिपोर्ट। प्युठान नगरपालिका मान्द्रेचौरकी जमुना परियार अहिले बाटो खन्न व्यस्त छिन्। प्युठान नगरपालिकाद्वारा सञ्चालित प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत विपन्न परिवारको सूचीमा सूचीकृत भएपछि उनले 23 दिनका लागि रोजगारी पाएकी हुन्। दैनिक ज्यालादारी काम गरेर परिवार पाल्दै आएकी उनलाई लकडाउनले समस्यामा पारेको थियो। तर लकडाउनको समयमा काम पाएपछि दैनिकी गुजारा गर्न समस्यामा परेको परिवारको परिवारमा खुसी फर्किएको छ। काम पाउँदा त हामीलाई त अत्यन्तै खुसी छ सर। हामी 23 दिन भए पनि हाम्रो नबोलेको चुलो त बोल्न सक्ने अवस्था भयो नि। अब यस्तो ठाउँबाट आउँछ र खाउँला भन्ने हामीलाई आशा छ। जेठको दोस्रो सातादेखि सुरु भएको प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत प्युठान नगरपालिकाले 136 पुरुष र 374 महिला गरी 510 जनालाई रोजगारी दिएको छ। उनीहरूले 23 दिनसम्म मोटर बाटो मर्मत, गोरेटो बाटो तथा भवन निर्माण लगायतका काम गर्नेछन्। काम गरे बापत उनीहरूले दैनिक 630 रुपियाँ ज्याला पाउँछन्। कोरोना भाइरस संक्रमणको जोखिमलाई ख्याल गर्दै सामाजिक दूरी कायम गरेर उनीहरूले काम गरिरहेका छन्। आफ्नो गाउँ आफै बनाऊ अभियान अन्तर्गत
76,78,000 रकमबाट नगरपालिकाका 15वटा आयोजनाको काम भइरहेको छ। प्युठान नगरपालिकाका रोजगार संयोजक माधव गिरी त्यसमा पनि धेरै बेरोजगार संख्या जुन परिवारमा छ हामी त्यसलाई चाहिँ प्रायोरिटी गरेका छौँ हैन। र यसमा अहिलेको आयोजनाहरूमा विशेष त मोटर बाटो निर्माण अनि तपाईको चाहिँ वृक्षारोपण अनि तटबन्धन खेलकुद मैदान निर्माण हैन अनि गोरेटो बाटो मर्मत ती खालका आयोजनाहरू परेका छन्। कोरोना भाइरस संक्रमणको महामारीका समयमा रोजगारी गुमाएर चुलो बाल्न समस्या भएका परिवारका लागि प्रधानमन्त्री रोजगार कार्यक्रमले उनीहरूको घाउमा मलम लगाउने काम गरेको छ। प्युठान नगरपालिका बाहेक जिल्लाका अन्य स्थानीय तहहरूमा पनि प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु हुने तयारी भइरहेको छ। 2 नगरपालिका र 7 गाउँपालिका रहेको प्युठानमा 9 बहिनी गाउँपालिकाले असार 1 गतेबाट प्रधानमन्त्री रोजगार कार्यक्रममा समेट्दैछ। त्यस्तै मल्लरानी, ऐरावती लगायत स्थानीय तहहरूले पनि असार पहिलो साताबाट काम सुरु गर्ने तयारी थालेका छन्। 9 बहिनी गाउँपालिका अध्यक्ष शिवराज रिजाल 700 अध्यक्ष र दक्ष गरेर जनशक्तिहरूलाई हामी काम दिँदैछौँ र टोटल हामीले 16वटा योजनाहरू हामीले छनौट गरेका थियौँ। दैनिक ज्यालादारी काम गर्ने परिवारका लागि कोरोना भाइरस अभिशाप बनेको छ। यस्तो विषम परिस्थितिमा प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत केही समयका लागि भए पनि रोजगारी पाउँदा पनि विपन्न परिवारको घरमा चुलो बल्न थालेको छ। रेडियो कान्तिपुरका लागि शमशेर विक्रम जीसी, प्युठान। लकडाउनको समयमा प्रदर्शन गर्नेलाई कारबाही गर्ने चेतावनी गृह मन्त्रालयले दिएको छ। पछिल्लो समय सरकार विरुद्ध आन्दोलन हुन थालेपछि गृहको यस्तो चेतावनी आएको हो। आज मात्र काठमाडौँको बालुवाटारमा प्रदर्शन भएको थियो। गृहले जारी गरेको विज्ञप्तिमा बन्दाबन्दीको आदेश विपरीत जुलुस तथा शान्तिपूर्ण धरनाका नाममा धेरै मानिस जम्मा भए तथा भिडभाड गरी 100 देखि 600 रुपैयाँसम्म र 1 महिनादेखि 6 महिनासम्म थुनामा राख्न सक्ने स्मरण गराएको छ। अब केही समाचार संक्षेपमा। विदेशमा अलपत्र परेका नेपालीलाई उद्धार गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले आजदेखि लागू हुने गरी असार 11 गतेसम्मका लागि 67वटा चार्टर उडानलाई अनुमति दिएको छ। सरकारी रवैया बढेको भन्दै युवाहरूले बालुवाटार स्थित प्रधानमन्त्री निवास आसपास र नक्साल क्षेत्रमा आज पनि प्रदर्शन गरेका छन्। युवाहरूको प्रदर्शनका क्रममा प्रहरीले पानीको फोहरा र असुर ग्यास प्रहार गरेको थियो। हिजो बिहान मृत्यु भएका अर्घाखाँचीका कोरोना संक्रमण आशंका गरिएका व्यक्तिको स्वाब हराएको छ। गत चैत 25 गते प्रादेशिक प्रयोगशाला भैरवा पुगेको स्वाब त्यहीँबाट हराएको हो। रुकुम पश्चिमको चौरजारी नगरपालिका 8 स्थित सोतीमा 6 जनाको ज्यान जाने गरी भएको घटनामा संलग्न रहेको आरोपमा प्रहरीले थप 3 जना युवालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा चौरजारी नगरपालिका 8 का 19 वर्षीय घमण्ड मल्ल, विष्णु मल्ल तथा 26 वर्षीय सर्वजित भनिनी सबिन पुन रहेका छन्। र राष्ट्रिय दलित पत्रकार संघले रुकुम पश्चिम सोतीमा भएको घटना जातीय विभेदको पराकाष्ठा भएको जनाएको छ। संघका प्रतिनिधि, कानुन व्यवसायी र मानवाधिकार कर्मी सहितको टोलीले गरेको स्थलगत अध्ययनपछि जारी गरेको प्रारम्भिक प्रतिवेदनमा नवराज विकसहित उनका 6 जना साथीलाई योजनाबद्ध तरिकाले हत्या गरी भेरीमा फालिएको उल्लेख गरिएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। कछुवा गतिमा रहेको मुलुकको पुँजीगत खर्च कोरोना महामारीका कारण थप प्रभावित भएको छ। गत चैत 11 गते लकडाउन सुरु हुँदा 27% हाराहारीमा रहेको पुँजीगत खर्च पछिल्लो 2.5 महिनाको अवधिमा जम्मा 3% मात्रै हुन सकेको छ। सरकारले संशोधित लक्ष्य मार्फत 3 खर्ब 26 अर्ब 81 करोड खर्च हुने अनुमान गरेको थियो। कोरोना महामारीका कारण पुँजीगत खर्च ठप्प भएपछि बजेट मार्फत सरकारले संशोधित अनुमानको पनि 58.5% मात्रै खर्च हुने बताएको छ। महालेखा नियन्त्रण कार्यालयको पछिल्लो तथ्याङ्क अनुसार विकास निर्माणतर्फ अहिलेसम्म 1 खर्ब 23 अर्ब 15 करोड रुपैयाँ मात्रै खर्च भएको छ। प्रशासन कर्मचारीको तलब लगायत चालुतर्फ भने अहिलेसम्म झन्डै 69% खर्च भएको छ। सरकारले चालुतर्फ यो वर्ष 73% खर्च हुने लक्ष्य राखेको छ। लकडाउन सुरु भएपछि बन्द भएको शेयर कारोबार खुला हुनुपर्ने माग राख्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। लकडाउनको नाममा लामो समय शेयर कारोबार बन्द हुँदा पेशा गर्ने नैसर्गिक अधिकार हनन भएको र पेशाकर्मीहरूको रोजीरोटीमा पनि समस्या भएको भन्दै अधिवक्ता द्वय रपिस पोखरेल र हरिप्रसाद दाहालले रिट दायर गर्नुभएको हो। रिटमा दोस्रो बजार मार्फत कारोबार हुने धितोपत्र बजारको कारोबार नियमित गर्न माग गरिएको छ। शेयर कारोबार पूर्ण रूपमा डिजिटल भइसकेको र अनलाइन सिस्टमबाट हुने भन्दै निवेदनमा त्यसले कोरोना संक्रमणको जोखिम नपारे पनि
अनेक बहानामा लामो समय बन्द गरिनु नाजायज हुने उल्लेख गरिएको छ। आगामी आइतबार रिट निवेदनमाथिको प्रारम्भिक सुनवाई हुँदैछ। निवेदनमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ धितोपत्र बोर्ड अनि नेपाल स्टक एक्सचेन्जलाई विपक्षी बनाइएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकामा कोरोना भाइरस संक्रमितको संख्या 20 लाख नागेको छ। अमेरिकाको जोन्स हम्किन्स विश्वविद्यालयका अनुसार भाइरस संक्रमणका कारण 1,12,924 जनाको मृत्यु भएको छ। 5,33,000 बढी मानिस भने डिस्चार्ज भएका छन्। संक्रमण दरका आधारमा ब्राजिल दोस्रो स्थानमा छ। त्यहाँ 7,72,000 बढी मानिस संक्रमण पुष्टि भएको छ भने 40,000 मानिसको मृत्यु भएको विश्वविद्यालयको तथ्याङ्कमा उल्लेख छ। रुसमा 5 लाख बढी संक्रमित भेटिएका छन्। अमेरिका र ब्राजिलपछि रुसमा बढी संक्रमित भेटिएको बीबीसीले उल्लेख गरेको छ। विश्वभर कोरोना संक्रमितको संख्या 74,13,000 पुगेको छ भने 4,17,133 जनाको मृत्यु भइसकेको छ। 34,82,191 जना कोरोना जितेर घर फर्किएका छन्। अस्ट्रेलियामा ब्ल्याक लिभ्स म्याटर भन्दै प्रदर्शनमा उत्रिएकालाई पक्राउ गर्ने त्यहाँको सरकारले चेतावनी दिएको छ। अमेरिकाको मिनियापोलिसमा अफ्रिकी मूलका अश्वेत नागरिक मारिएको विरोधमा अस्ट्रेलियामा समेत प्रदर्शन शुरू भएपछि सरकारले कोरोना महामारीका बेला जारी प्रदर्शन रोक्न चेतावनी दिएको हो। कोरोना महामारीका क्रममा सार्वजनिक स्थानमा जम्मा हुन नपाइने सरकारी नियम तोडे पक्राउ गरिने स्थानीय अधिकारीलाई उद्धृत गर्दै समाचार संस्था रोयटर्सले उल्लेख गरेको छ। अस्ट्रेलियाको इतिहासमै आदिवासी सम्बन्धी सबैभन्दा ठूलो बहस शुरू भएको बताइएको छ। प्रधानमन्त्री स्कट मरिसनले अस्ट्रेलियामा दास प्रथा नरहेको अभिव्यक्ति दिएपछि थप आलोचना शुरू भएको छ। आदिवासी अधिकार कर्मी र कानूनविदहरूले प्रधानमन्त्री मरिसनको भनाई चोट पुर्याउने खालको क्रूर भएको टिप्पणी गरेका छन्। अब खेल प्रसङ्ग। नेपाल विश्व फुटबलको सर्वोच्च निकाय फिफाको वरियतामा अघिल्नै स्थानमा यथावत रहेको छ। फिफाले आज सार्वजनिक गरेको नयाँ वरियतामा नेपाल 170औं स्थानमा यथावत रहेको हो। कोरोना महामारीका कारण विश्वभर अन्तर्राष्ट्रिय फुटबल रोकिए पनि फिफाले वरियता भने सार्वजनिक गरेको हो, जसमा सबै मुलुकको वरियता यथावत राखिएको छ। भारत दक्षिण एसियाको सबैभन्दा माथि रहँदा मालदिप्स दोस्रो र नेपाल तेस्रो स्थानमा छ। भारत 108 र मालदिप्स 155औं स्थानमा छ। नेपालपछि बङ्गलादेश 187औं, भुटान 189औं, पाकिस्तान 200औं र श्रीलङ्का 206औं स्थानमा छ। फिफाको वरियतामा बेल्जियम शीर्ष स्थानमा रहँदा फ्रान्स दोस्रो र ब्राजिल तेस्रो स्थानमा छन्। र स्पेनिस ला लिगा फुटबल आजदेखि पुनः शुरू हुँदैछ। कोरोनाको विश्वव्यापी महामारीका कारण गत मार्चदेखि स्थगित खेल आज रातिदेखि पुनः शुरू हुन लागेको हो। आज राति पहिलो खेलमा सेभिल्ला र रियल बेटिस बीच प्रतिस्पर्धा हुँदैछ। ला लिगा तालिकाको तेस्रो स्थानमा रहेको सेभिल्ला र 12औं स्थानको रियल बेटिस बीच स्थानीय समयअनुसार राति 9 बजे खेल हुनेछ। तुलनात्मक रूपमा बेटिसभन्दा सशक्त सेभिल्लालाई आजको खेल जिते दोस्रो स्थानमा उक्लने मौका मिल्नेछ। सेभिल्लाको 27 खेलबाट 47 अङ्क छ भने समान खेलबाट रियल बेटिसको 33 अङ्क छ। बार्सिलोना 27 खेलबाट 58 अङ्क सहित लालिगाको पहिलो स्थानमा छ भने समान खेलबाट रियल मड्रिड 56 अङ्क सहित दोस्रो स्थानमा छ। जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। काठमाडौँ सहित केही जिल्लाको यातायातमा जोर बिजोर प्रणाली लागू। सार्वजनिक यातायातको प्रतिबन्ध कायमै, सरकारी कार्यालयहरू 2 शिफ्टमा चलाइने। मुलुकमा कोरोना संक्रमितको संख्या 4,600 नाग्यो। संक्रमणबाट मुक्त भएर 861 जना घर फर्किए। लकडाउन खुकुलो भएसँगै काठमाडौँ उपत्यकामा चहल पहल बढ्यो। जनस्वास्थ्यको जोखिम थप बढेको भन्दै सावधानी अपनाउन विज्ञको सुझाव। अमेरिकामा कोरोना संक्रमितको संख्या 20 लाख नाग्यो। अमेरिका र ब्राजिल पछि रसियामा सबैभन्दा धेरै 5 लाख संक्रमित। र नेपाल विश्व फुटबलको सर्वोच्च निकाय फिफाको वरियतामा 170औं स्थानमा, बेल्जियम पहिलो स्थानमा। औषधि प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी सन्तोष र म अनिल बिदा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।